यो रहेको छ। यो मर्स्याङ्दी हाइड्रो पावरको लेआउट डायग्राम जस्तो। मर्स्याङ्दी हाइड्रो पावरमा के छ भन्दाखेरि लगभग हाइट भनेको चाहिँ हेड भनेको चाहिँ नोमिनल हेड भनेको चाहिँ 60 + 20 + 10 गरेर चाहिँ 90 मिटरको नोमिनल हेड रहेको छ। 91.5 हो कि कति हो जेनरल चाहिँ भन्ने चाहिँ, तर मैले यसलाई 90 नै मानेको छु। अनि मसित चाहिँ यो इन्टेकको इन्फर्मेसन थिएन, हाइट डिफरेन्स, त्यही भएर मैले चाहिँ इन्टेकको हाइट डिफरेन्सलाई चाहिँ इन्टेकको हाइट डिफरेन्सलाई चाहिँ 10 मानेको छु, अनि रिजर्भायरको हाइट डिफरेन्स चाहिँ 20 मानेको छु। तर यो रिजर्भायर टाइपको म ऊ चाहिँ होइन मर्स्याङ्दी। अनि त्यसपछि यो ओपन च्यानल फ्लो टाइपको हो, रन अफ रिभर टाइपको। त्यही भएर यो जुन 20 मिटर छ यो घटबढी भइरहेको हुन्छ। अब त्यसलाई पनि मोडेल गर्न चाहिँ सकिन्छ, तर त्यसको डेटा इच इन्स्टेन्ट अफ टाइममा चाहिँ एभाइलेबल हुन्छ। तपाईँहरूले 1 मिनटमा सिमुलेसन गर्नुभएको छ, 1 मिनटको डेटा छ भने 1 मिनटको पावर आउटपुट हेर्नु छ भने 1 मिनटको यसको यो लेभल पनि हुनपर्छ। तर अहिले चाहिँ लगभग 1 घन्टामा खासै यो लेभल घटबढ हुँदैन। त्यही भएर 1 घन्टा जतिको सिमुलेसन गर्न पर्यो भने चाहिँ यो 20 नै राख्दा हुन्छ। अनि यसरी यस्तो अब यो डिटेल सिमुलेसन नगरिकन यस्तो सिमुलेसन एनालाइसिस गर्नुमा चाहिँ यही यो युनिटहरूको चाहिँ युनिटहरूको त्यो प्रेसर थेग्न सक्ने क्यापाबिलिटीहरू, सर्स ट्याङ्कको हाइट कति राख्न पर्ने, हाइड्रो पावरलाई चाहिँ पार्सियल लोडिङ गर्ने हो कि फुल लोडिङ गर्ने हो भन्ने कुराहरू, कतिसम्म चाहिँ गेट सिग्नल चाहिँ ओपन क्लोज गर्न सकिन्छ, कति छिटो अथवा ऊ भन्ने कुराहरू। अनि यो मर्स्याङ्दीको चाहिँ यो पेनिस्टकको इन्फर्मेसन चाहिँ एक्ज्याक्ट नै छ लगभग। अनि त्यसपछि यो 60 र 75 हुनु भनेको चाहिँ लगभग 80-85 डिग्री टाइपको यो एङ्गलमा चाहिँ पेनिस्टक रहेको छ। त्यसपछि हामीसित चाहिँ 3टा युनिट छ मर्स्याङ्दी हाइड्रो पावरको। एचपिपी अनि 3टा टर्बाइन छ। 3टा टर्बाइनमा के छ भन्दा चाहिँ एउटा टर्बाइन 26 मेगावाटको एउटा टर्बाइन छ। अनि त्यो भनेको चाहिँ एउटा टर्बाइन 26 हो कि 29 हो विनोद, मैले बिर्सिएँ। लगभग 30 राख्दा हुन्छ यसलाई विनोद। हजुर मैले यो ठ्याक्कै बिर्सेँ, 26 हो कि 26 भयो चाहिँ लाग्थ्यो। 26 हो कि 29 हो अरे यसको यो टर्बाइनको पावर क्यापेबिलिटी। मैले जस बिर्सेँ। अब हामीले ऊ गर्दा हुन्छ 30 भनेर मान्दा हुन्छ, 30 मेगावाट भनेर मान्दा हुन्छ। यसमा चाहिँ खासै फरक पर्दैन यी कुराहरूले। अब डिटेल इन्फर्मेसन आएपछि डिटेल डिजाइन गर्न सकिन्छ, त्यही भएर त्यो चेन्ज गर्न सकिन्छ। आज चाहिँ 30 राखेर गरौँ। मलाई जहाँसम्म लाग्छ यो 26 अथवा कसैलाई थाहा छ भने च्याटमा लेखिदिँदा हुन्छ, 26 अथवा 29 भन्ने टाइपको जस्तो लाग्छ है एउटा युनिट चाहिँ। अनि यसरी 3टा युनिट रहेको छ। यतातिरको यो टेल वाटरको इन्फर्मेसन मसित थिएन। अनि यसले केही असर नपार्ने, यताको यो टर्बाइन भन्दा यताको कुराहरूलाई केही असर नपार्ने भएको भएर चाहिँ मैले यसलाई यत्तिकै जेनरली 5 ऊ छ, अनि त्यसपछि 500 मिटरको ऊ छ भनेर मानेको छु। आज हामी चाहिँ यसैलाई नै मोडेल गर्छौँ।
अनि हाम्रो लाइब्रेरीमा पनि यो 3टा टर्बाइन यसरी उ गरेर अनि तिनटै अब यसलाई सटडाउन गरेर यसलाई अपरेट नगर्ने, यो दुईटालाई मात्र अपरेट गर्ने, अनि अथवा दुईटा युनिट बिग्रेको छ एउटालाई मात्र अपरेट गरेर हाइड्रो पावरले कसरी काम गरिरहेको हुन्छ भनेर त्यो कुराहरू हामीले हेर्न सक्छौँ। अब चाहिँ तपाईँहरूले चाहिँ सफ्टवेयर ओपन मोडेलिका डाउनलोड गरिसक्नु भएको छ भने आज पनि म तपाईँलाई चाहिँ यो ओपन एचपिएल डाउनलोड गर्न भन्छु। यदि ओपन मोडेलिका डाउनलोड गरिसक्नु भएको छ भने ओपन मोडेलिका डाउनलोड गर्नको लागि चाहिँ ओपन मोडेलिका .org भनेर टाइप गरिसकेपछि यो ओपन मोडेलिकाको होम पेज आउँछ। त्यसमा धेरै इन्फर्मेसनहरू ओपन मोडेलिकाको बारेमा के गर्न सकिन्छ भनेर। अनि यो डाउनलोडमा गइसकेपछि अब विन्डोज छ भने विन्डोज, लिनक्स, म्याक अब के हो तपाईँहरूलाई चाहिने त्यो चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै मैले विन्डोजमा क्लिक गरिसकेपछि विन्डोजमा आउँछ। यो अफिसियल रिलिज डाउनलोड गर्नु होला। अफिसियल रिलिज यो स्टेबल डेभलपमेन्ट पनि डाउनलोड गर्दा हुन्छ, तर यो टेस्टिङ र यो बिटा भर्जन इन्क्लुडेड छ यसमा, तर अफिसियल रिलिज नै डाउनलोड गर्दा ठिक हुन्छ। यो नाइटली बिल्ड भन्ने चाहिँ डेभलपरहरूको लागि टेस्टहरू गर्न अनि यस्तो कुराहरू अफिसियल रिलिज नै डाउनलोड गर्दा हुन्छ। जस्तै यहाँ क्लिक गरेपछि यसले 32 बिट कि 64 बिट भन्छ, सम्भवतः 64 बिट नै गर्नु। अनि त्यसपछि यो .exe फाइल डाउनलोड गर्ने जुन चाहिँ 1.3 GB को छ। यसलाई अलिकति टाइम नै लाग्छ यो .exe फाइल डाउनलोडमा। अनि यो .exe फाइल डाउनलोड भइसकेपछि डबल क्लिक गरेर अरू सफ्टवेयर चाहिँ इन्स्टल गरे जस्तै गरेर इन्स्टल गर्ने हो। इन्स्टल गरिसकेपछि चाहिँ इन्स्टल गर्न चाहिँ अलिकति टाइम नै लाग्छ। अनि लगभग आधी घन्टा टाइपको अब कम्प्युटरको स्पिड हेरेर यसलाई चाहिँ इन्स्टल गर्न टाइम लाग्छ। अहिले चाहिँ मैले यो क्यान्सल गरिदिएँ। अनि त्यसपछि अब हामी चाहिँ यो ओपन मोडेलिका भनेको एउटा सफ्टवेयर प्लेटफर्म भयो। अनि यसमा चाहिँ विभिन्न लाइब्रेरीहरू आएको हुन्छ। जस्तै कसैले पाइथन पढ्नु भएको छ भने पाइथन सुरुमा डाउनलोड गर्दाखेरि जस्तै साइकिट-लर्न भन्ने मेसिन लर्निङ टुल बक्स पाइथनमा आएको हुँदैन, त्यसलाई चाहिँ पिप युज गरेर चाहिँ पाइथनमा इन्स्टल गर्नुपर्छ। त्यस्तै ओपन मोडेलिका पनि पहिला चाहिँ जे हो स्ट्यान्डर्ड ल्याङ्ग्वेज के छ कस्तो छ कन्भेन्सन भनेर त्यो कुराहरू हुन्छ। अनि अब स्पेसिफिक काम गर्न पर्यो भने चाहिँ त्यही अनुसारको लाइब्रेरी खोज्नुपर्छ। जस्तै म चाहिँ यो लाइब्रेरीहरू कति छन् त्यो पनि देखाइदिन्छु। जस्तै ओपन मोडेलिका लाइब्रेरिज भनेर खोज्नुभयो भने चाहिँ यसमा आउँछ ओपन मोडेलिकाको लाइब्रेरीको बारेमा सम्भवतः यहाँ भेटिन्छ। त्यसमा चाहिँ यो कुराहरू छ। यसमा चाहिँ जस्तै यो फ्री लाइब्रेरी हो, यो युजरहरूले प्रोभाइड गरेको। हामी जस्तै मान्छेहरू इन्ट्रेस्टेड मान्छेहरूले युनिभर्सिटीमा अथवा कोही काम गरिरहेको मान्छेहरूले चाहिँ यो इन्फर्मेसनहरू यो लाइब्रेरीहरू बनाएर यहाँ हालिदिएको हुन्छ। यो कन्भेन्सन तपाईँहरूको ऊ भयो अनि मोडेलिका एसोसिएसनसित चाहिँ कन्ट्याक्ट गर्नुभयो भने यो चाहिँ यो यिनीहरूले ओपन मोडेलिकाको यो वेब पेजमा राखिदिएको हुन्छन्। यो लाइब्रेरीहरू युजरहरूले प्रोभाइड गरेको। जस्तै एटिजेन काइनेटिक्स भनेको छ यो मोडलिङ बायोकेमिकल रिएक्सन नेटवर्क्स विथ जेनरलाइज काइनेटिक फर्मेट्स with capabilities for computer parameter sensitivities using algorithm differentiation technique भनेको छ। यो भनेको चाहिँ अब बायोकेमिकल रिएक्सन नेटवर्क्सको लागि रहेछ। यो
त्यस्तै अनि अरू धेरै चिजहरू छन्, जस्तै डिफरेन्सिएसन अफ अ पार्ट अफ अ इलेक्ट्रिकल सब लाइब्रेरी अफ ल यो चाहिँ एउटा इक्जाम्पल प्याकेज टाइपको रहेछ। त्यस्तै गरेर यो बायोकेम अनि यो बोन्ड ग्राफसम्म यो ग्राफहरू बनाउने होला। यस्तै यहाँ छ। अब जस्तै बिल्डिङ्स भन्ने छ, यो चाहिँ यो बिल्डिङ्स लाइब्रेरी चाहिँ अब सम्भवतः हिटिङ सिस्टमहरू अनि बिल्डिङमा चाहिँ बिल्डिङको भित्र चाहिँ इलेक्ट्रिकल सिस्टमहरूको बारेमा स्मार्ट इनर्जी टाइपको होला यो बिल्डिङ लाइब्रेरी। त्यस्तै गरेर केमिकल अनि त्यसपछि अरू कुराहरू छ। ड्राइभ कन्ट्रोल भनेको छ यो इलेक्ट्रिक ड्राइभ्सहरूको लागि कन्ट्रोल। अनि यो त अब ओपन एचपिएलमा पनि इन्क्लुड गर्न सकिन्छ, ओपन आइपिएसएलमा पनि युज गर्न सकिन्छ। जस्तै पम्प टर्बाइन अपरेसन गर्नु पर्यो भने चाहिँ पावर इलेक्ट्रोनिक्स स्विचिङ गरेर जेनेरेटिङ र मोटरिङ मोडमा चलाउनु पर्यो भने चाहिँ यो ड्राइभ कन्ट्रोल भन्ने पनि युज गर्न सकिन्छ। त्यस्तै इलेक्ट्रोमेकानिकल ड्राइभ्स भन्ने लाइब्रेरी छ हामीसित। यसमा चाहिँ यहाँ गएर थिच्यो भने चाहिँ यो यहाँ थिच्यो भने चाहिँ डाउनलोड हुन्छ, यहाँ गयो भने यसको फर्दर इन्फर्मेसन पेजमा पुगिन्छ। नर्मल्ली सबैले चाहिँ आफ्नो गिटहबमा चाहिँ कुराहरू राखिरहेका हुन्छन्। अनि तल कन्ट्याक्ट भनेर लेखा हुन्छ, इन्ट्रेस्टेड मान्छेहरूले चाहिँ इमेल गरेर कन्ट्याक्ट गर्ने, सोध्ने। अनि यिनीहरूले सम्भवतः यो लाइब्रेरीहरू टेस्ट गरेर एक दुईवटा पेपर निकालेका हुन्छन्। त्यो पेपरहरूमा चाहिँ अझ बढी इन्फर्मेसनहरू पाइन्छ लाइब्रेरी कसरी बनाएको हो भनेर। अनि त्यस्तै अब यहाँ अरू लाइब्रेरीहरू पनि छन्। अनि जस्तै यहाँ ओपन आइपिएसएल छ, यो ओपन हाइड्रोलिक्स भयो। अनि त्यो मोटरसाइकल डाइनामिक्स भनेर कसैले बनाएको रहेछ, यो मोटरसाइकल सम्बन्धी होला। त्यस्तै गरेर यो ओपन हाइड्रोलिक्स, यो हाइड्रोलिक्सको उसको लागि सबै फ्री नै हो। यो फोटोभोल्टाइक्स मैले यो युज गरेर पनि हाम्रो हाइड्रो पावर ओपन एचपिएल र यो युज गरेर चाहिँ मैले एउटा सोलर र हाइड्रोको कम्बाइन भएको एउटा मिनी ग्रिड टाइपको स्टडी पनि गरेको थियो। यो पनि राम्रो छ फोटो। अनि त्यस्तै अरू लाइब्रेरीहरू छ। यहाँ पावर ग्रिड्स भयो, पावर सिस्टम भयो, यो पिभी सिस्टम, अब त्यही फोटोभोल्टाइकको लाइब्रेरीहरू। अनि यो सोलर थम भयो। फेरि यस्ता लाइब्रेरीहरू एकदमै धेरै छन्। फेरि स्मार्ट इनर्जीमा चाहिँ तपाईँको सबै कुराहरू परिरहेको हुन्छ लगभग स्मार्ट इनर्जीमा। इलेक्ट्रिकल सिस्टममा अझ बढी इन्ट्रेस्टेड हुने हरूले चाहिँ इलेक्ट्रिकल उसमा चाहिँ अझ बढी इन्ट्रेस्टेड हुने स्टुडेन्टहरूको लागि चाहिँ मैले एउटा ब्लक डायग्राम देखाउन सक्छु। अनि त्यहाँ के पर्छ, कसरी चाहिँ त्यो स्मार्ट इनर्जी सिस्टम को कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू। जस्तै यो छ, यो खास अब यो इलेक्ट्रिकलको सञ्जालमा चाहिँ अहिले आएर मान्छेहरूले चाहिँ यो विषयको कुराहरू चाहिँ गरिरहेको छन्। जस्तै लार्ज स्केल प्लान्ट्समा यो स्मल स्केल प्लान्ट्स जोड्ने ग्रिड थ्रु। अनि त्यसपछि स्मल स्केल प्लान्ट्स चाहिँ यो इन्ड युजर्सहरूको नजिकै हुने भन्ने कुराहरू गरेका हुन्छन्। त्यो भनेको चाहिँ यस्तो चिजहरूलाई इन्टिग्रेट गर्न। अनि यो ओभरअल सिमुलेसन, यो स्मार्ट इनर्जी सिस्टम हो ल, यसको ओभरअल सिमुलेसन गर्नको लागि चाहिँ हामीसित पर्याप्त लाइब्रेरीहरू एभाइलेबल छैन। अनि सिमुलेसन गर्ने प्लेटफर्म पनि, अनि त्यो ल्याङ्ग्वेज कस्तो चुज गर्ने, त्यसपछि तिनीहरूको कन्ट्रिब्युटर्सहरू कति छन्, अनि एज अ होल सिस्टमहरू कम्बाइन गर्न सक्ने लाइब्रेरीहरू कस्तो कस्तो छ भन्ने कुरामा चाहिँ। जस्तै त्यो अघिको मोडेलिका लाइब्रेरीको यो पेजबाट
यहाँ के एभाइलेबल छन् त हामीलाई स्मार्ट इनर्जीमा भन्ने कुराहरू जस्तै यो रिन्युएबल एनर्जी सोर्सेस लार्ज स्केल प्लान्ट्स चाहिँ अब यो पिभी सिस्टम वाइन्ड पावर प्लान्ट्स यो टाइडलको चाहिँ हामीसित लाइब्रेरी छैन। सोलर र विन्डको चाहिँ मजाले ओपन मोडेलिकाबाट दुईटा यो गर्न सकिन्छ। जस्तै यहाँनिर यो पिभी सिस्टम भन्ने छ अनि त्यसपछि अरू चाहिँ विन्ड पावर प्लान्ट्स भन्ने पनि यहाँ चाहिँ नरहेछ, जस विन्ड पावर प्लान्ट्स पनि एभाइलेबल छ, त्यो पनि युज गरेको छु मैले। अनि अरू कमर्सियल लाइब्रेरीहरू त धेरै नै एभाइलेबल छ। कमर्सियल लाइब्रेरीहरू भनेको चाहिँ अब कम्पनीहरूले मोडेलिका ल्याङ्ग्वेजमा बेस बनाएर गरिरहेको हुन्छ। अनि यहाँ वाइन्ड पावर लाइब्रेरी भन्ने नि रहेछ वाइन्ड पावरको लागि। यस्तै अनि यो कमर्सियल लाइब्रेरीहरू हुन्छ, यिनीहरू कम्पनीहरूले बनाएर मोडेलिका ल्याङ्ग्वेजमा बनाएर प्रोप्राइटरी रूपमा दिइरहेका हुन्छन्। तर हामी चाहिँ अब ओपन सोर्समै फोकस भएको कारणले ओपन सोर्समा चाहिँ यी कामहरू गर्न मिल्छ कि मिल्दैन भनेर अहिलेको मेन मोटो भनेको चाहिँ इलेक्ट्रिकल इन्जिनियरहरू, त्यसपछि सम्भवतः सबै इन्जिनियरहरूले बिजुलीसित रिलेटेड मान्छेहरूले चाहिँ यति सिस्टम चाहिँ इन्टिग्रेट गर्न सक्ने टाइपको नलेज भयो भने राम्रो। एडभान्स नलेजमा चाहिँ यति नै पर्छ लगभग अब। अनि त्यसपछि चाहिँ यो डिस्प्याचेबल सोर्सेसहरू, यो पम्प स्टोरेज हाइड्रोहरूलाई चाहिँ अब ओपन एचपिएलले मोडेल गर्छ। त्यही भएर सोलर विन्ड र हाइड्रोको एटलिस्ट मोडेल एकै ठाउँमा चाहिँ हामीले गर्न सकिने भयो। अनि यतातिरको यो सबै पार्टहरू चाहिँ यो यो स्मल स्केल प्लान्ट्स भन्दा यो इन्ड युजर्सको पार्ट, ट्रान्समिसन ग्रिड यो पार्ट चाहिँ ओपन आइपिएसएलले गर्छ। यो तपाईँहरूसित चाहिँ सोलर विन्ड, ओपन एचपिएल अनि ओपन आइपिएसएल भयो भने चाहिँ यति सिस्टम चाहिँ तपाईँहरूले मजाले सिमुलेट गर्न सक्नुहुन्छ। अब यो यताको यो डिस्ट्रिब्युटेड इनर्जी सोर्सेस छ, त्यसमा चाहिँ अब लो स्केल हाइड्रो पिभी छ, त्यो पनि यहाँबाट सिमुलेट गर्न सकिन्छ यो कुराबाट। तर यो स्टिलिङ इन्जिन फ्लाइ विल्सहरूको लागि चाहिँ अब त्यही अनुसार मोडेलहरू बनाउन सकिन्छ। जस्तै सिएचपी चाहिँ कम्बाइन हिट एन्ड पावर चाहिँ थर्मो लाइब्रेरीबाट गर्न सकिन्छ। जस्तै भ्याकल टु ग्रिड भनेको चाहिँ पावर इलेक्ट्रोनिक्स प्लस सोलर अनि त्यसपछि के हो भ्याकलबाट निस्केको पावरहरू कुराहरू अनि हाम्रो प्लान्ट गर्न सक्ने प्लान्ट अहिले हाइड्रो पावर फोकस छौँ। पछि लास्टमा चाहिँ ओभरअल सिस्टम कसरी काम छ गर्न सक्ने लोकेसनहरू भन्दै अब त्यो विषयमा एउटा यो एमुलेसन गर्नै लगभग एउटा पिएचडी टाइपको हुनसक्छ। त्यही भएर यो फ्युचरको लागि एउटा रेफरेन्स टाइपको। अनि अब यो लाइब्रेरीहरू चाहिँ यहाँ गएर अब इन्ट्रेस्टेडहरूले चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई अरू चिजहरूमा पनि इन्ट्रेस्टेड भयो भने अथवा कोही साथीहरू चाहिँ अरू फिल्डकै हुनुहुन्छ भने पनि यो लाइब्रेरीहरू डाउनलोड गरेर गर्न सकिन्छ। अब तपाईँहरूसित ओपन मोडेलिका भइसकेको छ भने चाहिँ ओपन मोडेलिका भइसक्यो, मैले यसलाई अनलोड गरिदिन्छु। अनि त्यसपछि यो ओपन आइपिएसएललाई पनि अनलोडै गरिदिन्छु, किन भन्दाखेरि यो पनि ओपन एचपिएलसितै भइरहेको हुन्छ। मैले ओपन मोडेलिका पनि बन्द गरिदिएँ। अनि त्यसपछि तपाईँहरू चाहिँ ओपन मोडेलिका डाउनलोड गरिसक्नु भएको छ भने चाहिँ तपाईँहरू चाहिँ ओपन मोडेलिका डाउनलोड गरिसक्नु भएको छ भने चाहिँ यो सर्चमा गएर ओपन मोडेलिका कनेक्सन एडिटर भनेर हाल्नुभयो भने यसरी यो ओपन मोडेलिका कनेक्सन एडिटर आउँछ। यदि त्यो भएको छैन भने चाहिँ कहिलेकाहीँ यहाँ पपअप नहुन सक्छ।
त्यो बेलामा चाहिँ कहाँनिर इन्स्टल भएको छ त्यहाँनिर गएर खोल्नुपर्ने हुन्छ। यहाँ खुल्यो। यसरी चाहिँ यो पहिलो चिजहरू चाहिँ यहाँ आउँछ। अनि यसको यो ओपन मोडिलिकाको बारेमा थोरै भन्छु म। यो वेलकम विन्डो भयो। अनि यो आजको न्युजहरू सम्भवतः आजको न्युज, हिजोको न्युज, के नियुज भयो ओपन मोडिलिकामा भन्ने इन्फर्मेसन यहाँ दिन्छ। अब यहाँ यो वेलकम भन्ने क्लिक भएको छ, वेलकम स्क्रिन आयो। मोडलिङ भन्ने क्लिक गरेपछि यो मोडलिङ गर्ने ठाउँमा पुग्छ। प्लटिङ भन्ने थिचेपछि प्लटिङ भन्ने ठाउँमा पुग्छ। डिबगिङ भनिसकेपछि यहाँ डिबग गर्ने इन्फर्मेसन आउँछ। यस चाहिँ एडभान्स इन्फर्मेसनहरू प्रोभाइडेड हुन्छ। यहाँ के फल्ट आयो, सर्भरहरूले काम गरे गरेन, डिस्क्रिटाइजेसन कहाँबाट ऊ भयो भनेर यिनीहरूले चाहिँ यो अगमेन्टेसन मेथड लगाएर चाहिँ डिफरेन्सियल इक्वेसनहरूलाई चाहिँ अगमेन्टेड स्टेट्स बनाएर सल्भ गरिरहेको हुन्छ। त्यही भएर चाहिँ त्यो सल्भरहरू क्र्यास हुने प्रब्लमहरू चाहिँ हुन्छ। त्यो डिबग इन्फर्मेसन चाहिँ त्यहाँ हुन्छ। सम्भवतः तपाईँहरूले कुनै सफ्टवेयर चलाउनु भयो भने त्यो डिबग इन्फर्मेसन एकदमै कम भेट्नुहुन्छ। किन भन्दाखेरि धेरैचोटि टेस्ट गरेका हुन्छन् मान्छेले, अनि त्यसपछि बल्ल त्यो इररहरू रिमुभ गरेर गराएका हुन्छन्। त्यही भएर यो चाहिँ अब तपाईँहरूले कुनै लाइब्रेरी बनाउनु भयो भने चाहिँ कुनै दिन हेर्न पर्ने हुनसक्छ यसमा चाहिँ। यो डिबगिङ भयो, यो खासै चाहिँदैन हामीलाई। हामीलाई चाहिने भनेको मोडेलिङ र प्लटिङ। अनि त्यसपछि अरू भनेको चाहिँ अब यहाँ यो फाइल भइहाल्यो। फाइलमा यो न्यू मोडेल क्लास भनेको छ। यो ओपन मोडेलिका भनेको अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ हो, जुन चाहिँ अब्जेक्ट र क्लास मात्रै हो। हामीले क्लास बनाएर लाइब्रेरी बनाउने हो। अनि त्यसपछि चाहिँ त्यो क्लासको अब्जेक्ट लिएर मोडेलहरू क्रिएट गराउने हो। जस्तै मर्साङ्गी हाइड्रो पावर बनाउनु भनेको चाहिँ अब्जेक्ट क्रिएट गरेर हो, मोडेल क्लासहरूको। अनि यहाँ धेरै कुराहरू छ। यो लोड लाइब्रेरी छ। अहिलेलाई चाहिँ अब लोड लाइब्रेरी मात्रै, फाइलमा गएर लोड लाइब्रेरी मात्रै सम्झिँदा हुन्छ। अब हामीले ओपन एचपिएल चाहिँ लोड गर्नुपर्छ। यहाँ हाइड्रो पावर लाइब्रेरीको लागि लोड गर्नुपर्छ। अनि यो लोड गर्नुभन्दा अगाडि तपाईँहरू चाहिँ ओपन एचपिएल डाउनलोड गर्नुहोस् मसँग। अनि अलिकति फास्ट भयो भने चाहिँ च्याटमा लेखिदिनु होला, म फेरि दोहोऱ्याउँछु। ओपन एचपिएल डाउनलोड गर्नको लागि तपाईँहरूले चाहिँ यो गुगलमा गएर अहिले चाहिँ यो इन्फर्मेसन मात्रै हो, अहिले यो डाउनलोड चाहिँ नगर्नु। सिमुलारिटी.एनोमा जाने, अनि त्यसपछि यसको यो पेज आउँछ। यो चाहिँ हामीले यो पेज बनाएको छैनौँ, यो ओपन सोर्स हो। तपाईँहरूलाई चाहिँ कन्ट्रिब्युट गर्न मन लाग्छ भने यो सम्बन्धी यहाँ गर्न सक्नुहुन्छ, यो पेज इम्प्रुभ गर्न। अनि त्यसपछि यो ओपन एचपिएलमा थिच्ने, त्यसपछि त्यो थिचेपछि यो चाहिँ अनि अफिसियल हाम्रो युनिभर्सिटीको अफिसियल कुराहरू हो। अनि उता जस्तै युजरहरूले आफ्नो प्रोफाइलमा काम गरिसकेपछि चाहिँ यहाँ पुल रिक्वेस्ट पठाएर अनि यहाँ चाहिँ कोलाबोरेटर हुन्छ। यो मेरो युनिभर्सिटीको एउटा प्रोफेसर चाहिँ कोलाबोरेटर हुनुहुन्छ यसमा। उहाँले चाहिँ ल यो इन्फर्मेसनहरू ठिक छ, कस्तो हो के हो भनेर डिस्कसन हुन्छ हाम्रो। अनि ल ठिक छ, त्यसो टेस्ट पास गऱ्यो भने चाहिँ यहाँ मर्ज गरिन्छ। अनि अहिले चाहिँ यो वेबिनारको मोडेल चाहिँ यहाँ छैन। त्यही भएर मैले चाहिँ यो डाउनलोड गर्न अहिले भन्दिनँ तपाईँहरूलाई। जस्तै क्लोन अर डाउनलोड गरेर डाउनलोड जिप गरेपछि त्यो फाइल चाहिँ डाउनलोड हुन सुरु गर्छ। यो चाहिँ ओरिजिनल ओपन एचपिएल जुनमा चाहिँ हाम्रो आजको वेबिनारको मोडेल चाहिँ छैन। म तपाईँलाई चाहिँ त्यो डाउनलोड गर्ने लिङ्क पनि अनि म भनिदिन्छु। अनि त्यसपछि चाहिँ यो डाउनलोड गरिसकेपछि यसलाई अनजिप गर्ने, अनि त्यसपछि त ओपन मोडिलिकामा गएर लोड गर्ने काम हो। तर आज चाहिँ तपाईँहरूले यो डाउनलोड नगर्नुहोस्, म चाहिँ अर्को डाउनलोड गर्न भन्छु। त्यो चाहिँ त्यसको लागि चाहिँ यदि तपाईँहरूको गिटअप
पेज पहिले सेटअप छ भने चाहिँ गिटहब आफ्नो तपाईहरुको गिटहबमा गएर मेरो यो स्लाइड डाउनलोड गरिसक्नु भएको छ भने मेरो यो लिंकमा यो वेबिनार 2020 भन्ने यो लिंकमा स्लाइड पाउनु भएको छ भने यहाँ गएर क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईलाई चाहिँ मेरो गिटहब पेजमा लान्छ सम्भवतः। यो यहाँ यसमा चाहिँ पुग्नुहुन्छ तपाई यदि तपाईहरुले चाहिँ त्यो उ गर्नुभएको छ भने यो यो के भन्छ त्यो लिंकमा जानुभयो भने चाहिँ यो आउँछ। यो यसमा गएर अनि यहाँ क्लिक डाउनलोड गर्ने अनि त्यसपछि डाउनलोड हुन्छ। जस्तै मैले यसमा चाहिँ यो मैले 2-4 चोटि नै डाउनलोड गरिसकेँ। म डिलिट गरिदिन्छु पहिला त्यो चाहिँ डाउनलोड्समा गएर ल त्यो डाउनलोड्सलाई मैले डिलिट गरिदिएँ। म चाहिँ डाउनलोड गर्छु, त्यसपछि डाउनलोड जिप गर्छु अनि यो सम्भवतः डाउनलोड हुन थाल्छ। के भयो? अनि यो डाउनलोड भइसकेपछि चाहिँ यो डाउनलोड भइसकेपछि चाहिँ अब यसलाई जाने अनि यो जिप फाइललाई चाहिँ एक्सट्र्याक्ट गर्दै हुन्छ। यो जिप फाइल एक्सट्र्याक्ट भइसकेपछि अब यसलाई नै हामीले नेभिगेट गर्ने हो। जस्तै ओपन एचपिएल वेबिनार 2020 भन्ने फाइल तपाईहरुले कम्प्युटरमा राख्नु पर्यो भने यो ओपन एचपिएल वेबिनार 2020 भन्नेलाई नै गर्नुपर्ने हुन्छ। मैले यो पुश गरेको छ कि छैन पुश गरेको चाहिँ रहेछ ल। यो ओपन एचपिएल वेबिनार 2020 चाहिँ नेभिगेट गर्नुपर्ने हुन्छ हामीले। त्यसको लागि चाहिँ तपाईहरु चाहिँ ओपन मोडिलिकामा जाने, त्यसपछि फाइल गर्ने अनि तपाईको लाइब्रेरी कहाँ छ त्यो लोड लाइब्रेरी गर्ने अनि त्यसपछि मैले चाहिँ डाउनलोड्समा राखेको छु। डाउनलोड्सको वेबिनार भन्ने ओपन एचपिएल वेबिनारमा छ, त्यहाँ क्लिक गर्ने, फेरि क्लिक गर्ने, ओपन एचपिएललाई क्लिक गर्ने अनि सेलेक्ट फोल्डर गर्ने। सेलेक्ट फोल्डर गरिसकेपछि चाहिँ अलिकति टाइम लाग्छ यसले। अब यसरी चाहिँ लाइब्रेरी लोड हुन्छ। यदि लाइब्रेरी लोड हुन सकेन भने यहाँ इन्फर्मेसन आउँछ।
अहिले चाहिँ हाम्रो अटोमेटिकल्ली लोडेड ओपन आइपिएसएल टु डेभ ड्युटी युजेज एनोटेसन भनेको छ। हामीले चाहिँ इलेक्ट्रिकल र